हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड 8 साइन्सको च्याप्टर 3 सिम्पल मेसिन्सहरुको बारेमा स्टडी गर्न गइरहेका छौं। हामीले क्लास 6 र 7 मा पनि सिम्पल मेसिन्सहरुको बारेमा स्टडी गरिसकेका छौं। सिम्पल मेसिन्सहरु भनेको के हो भन्दाखेरि यिनीहरुले हाम्रो कामलाई सजिलो बनाउँछ, छिटो बनाउँछ र मोर क्वालिटेटिभ पनि बनाउँछ है। यसको के युजेसहरु छन् आफ्नो र सिम्पल मेसिन्सहरु मेनली कस्तो काममा हामी युज गर्छौं त भन्ने कुरा पनि आउँछ है त। एउटा सर एउटा डिस्क्रिप्सन म तपाईहरुलाई भन्छु र त्यो डिस्क्रिप्सन अनुसार हामी अगाडि बढ्छौं है त। हामीले क्लास 6 7 हरुमा के पढ्यौ त्यो रिभ्यु गरेपछि अबको कुराहरु जेनरली त्यहाँसँग टोटल्ली रिलेटेड त नहोला, तर तपाईले पढ्दाखेरि त्यो कुराहरुमा चाहिँ रिलेसन गर्नुभयो भने सिम्पल मेसिनको कन्सेप्ट अझै क्लियर हुन जान्छ है त। जस्तै हामीले के को बारेमा स्टडी गरेका थियौ भन्दा सिम्पल मेसिनले के गर्छ त भन्दा पहिलो कुरा भनेको हाम्रो डाइरेक्सन अफ फोर्सलाई चेन्ज गर्छ। डाइरेक्सन अफ फोर्सलाई के गर्छ त डाइरेक्सन अफ फोर्सलाई चेन्ज गर्छ है। अर्को कुरा के गर्छ यसले नेक्स्टमा भनेको अनि इन्क्रिजेस म्याग्निट्युड अफ फोर्स, इन्क्रिजेस म्याग्निट्युड अफ फोर्स हैन। यो कुराहरु आउँछ। डाइरेक्सन अफ फोर्सलाई के गर्छ त यसले चेन्ज गर्छ। इन्क्रिजेस के त म्याग्निट्युड अफ फोर्सलाई पनि यसले के गर्छ इन्क्रिज गर्छ। अब यसले अरु धेरै कुराहरु हैन जस्तै फोर्स मल्टिप्लाईको कुराहरु त हामीले यहाँनेरि भनिहाल्यौं हैन। अरु धेरै कामहरुमा पनि सजिलो बनाउँछ यसले हैन। कामलाई सजिलो बनाउने काम गर्छ सिम्पल मेसिनले। अब यो सिम्पल मेसिनको स्ट्रक्चर एकदमै सिम्पल हुन्छ। हेर्दाखेरि सिम्पल एकदम यो चाहिँ मेसिनै होइन जस्तो पनि लाग्न सक्छ, तर यसले कामहरुलाई एकदमै सजिलो चाहिँ बनाउँछ है त। ठीक छ। सिम्पल मेसिन्सहरु भनेको के हो त मसिन्स or instruments that are simple in structure हैन, simple in structure which makes our easier faster work easier faster and reliable। ठीक छ। यो कुराहरु पढ्यौं हामीले। फोर्सलाई मल्टिप्लाई गर्ने भो। त्यसैगरी यहाँनेरि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो त एक्सेलरेट द रेट अफ डुइङ वर्क, एक्सेलरेट द रेट अफ डुइङ वर्क। यसलाई हामी के भन्छौं त सिम्पल मेसिन्सको यो मेन फिचर्सहरु भयो। यही फिचर्सहरुको कारण चाहिँ हामीले सिम्पल मेसिन्सहरु युज गरेका हौं। जस्तै हामीले पुलीको बारे पढाएको थियौं। पुलीमा हामीले के भनेको थियौं त भन्दाखेरि यसले सिंगल फिक्स्ड पुलीले डाइरेक्सन अफ फोर्सलाई मात्र चेन्ज गर्न सक्छ हैन। यसले एउटा यो काम गर्ने हो। मुभेबल पुलीले म्याग्निट्युडलाई पनि इन्क्रिज गर्छ हैन। र पुलीहरुलाई जोडेर हामीले ब्लक एन्ड ट्याकल बनाउन सक्छौं। त्यसैगरी इन्क्लाइन प्लेनले के गर्छ त हाम्रो फोर्सको म्याग्निट्युडलाई के गर्छ त इन्क्रिज गर्ने काम गर्छ हैन। हो त्यस्तो कुरा पढ्यौं। र त्यहाँनेरि लिभरको कन्सेप्टहरु पढाएको थियौं। फर्स्ट क्लास लिभर, सेकेन्ड क्लास लिभर, थर्ड क्लास लिभरहरु भनेर हामीले स्टडी गराएको थियौं। र तिनीहरुमा कुनमा म्याग्निट्युड इन्क्रिज हुन्छ, कुनमा डिक्रिज हुन्छ भन्ने कुराहरु पनि हामीले स्टडी गराएको थियौं है त। ल अब हाम्रो यहाँ पनि फेरि हामीले लिभरदेखि नै स्टडी गर्न गइरहेका छौं है त। यो च्याप्टरमा पनि हामीले लिभरको कुराहरु, तर अब हामी म्याथमेटिकल तरिकाले जान्छौं है त। यो च्याप्टरमा चाहिँ हाम्रो क्लास 8 को सिम्पल मेसिन च्याप्टरमा हामीले म्याथमेटिकल तरिकाले के स्टडी गर्छौं त भन्दा सिम्पल मेसिन्सको खास कुरा के रहेछ त, यसलाई कसरी डिस्क्राइब गर्न सकिन्छ। पहिले त हामीले क्वालिटीको कुरा पढ्यौं हैन। यसले इन्क्रिज गर्छ, यसले डिक्रिज गर्छ भनेर पढ्यौं। अब हामी क्वान्टिटीमा कुरा गर्छौं। कतिले डिक्रिज गर्छ, कतिले इन्क्रिज हुन्छ। डिक्रिज हुने कुरा त हुँदैन जेनरली, तर इन्क्रिज हुने कुरा नै हुन्छ। जे के हुन्छ हो त्यो कुराहरु हामी स्टडी गर्छौं है त। लिभर। अब लिभर भनेको तपाईहरुलाई थाहा नै छ। लिभर भनेको एउटा के हो त रिजिड और स्ट्रेट रड, रिजिड और स्ट्रेट रड जुन बेन्ड हुन सक्छ। र यसको मेन पोइन्ट भनेको के हुन्छ त एउटा भन्दा इज एबल टु मुभ थ्रू अ फिक्स्ड पोइन्ट, जसलाई चाहिँ के भनिन्छ हामीले फल्क्रम भनेर भनिन्छ। ठीक छ। के हुँदो रहेछ लिभर भनेको एउटा रिजिड और स्ट्रेट और बेन्ड रड हो जुन चाहिँ एउटा पोइन्टमा मात्रै मुभ हुन सक्छ। एउटा पोइन्टको रेफरेन्सले मात्र के हुन सक्छ यताउता मुभ हुन सक्छ। त्यस्तोलाई हामी के भन्छौं त लिभर भनेर भन्छौं है त। अब लिभरले कसरी काम गर्छ त
त्यो कुरा हो मेन यहाँ अब वर्किङ प्रिन्सिपल अफ लिभर। सपोज गरौँ यो मैले यहाँनिर एउटा लिभर बनाएँ है त, यहाँ एउटा लिभर बनाएँ। अब लिभरले के गर्नुपर्ने हो, लोडसँग काम गर्नुपर्ने हुन्छ, त्यही भएर मैले यहाँनिर एउटा लोड राखेँ है, यो मेरो लोड भयो। ठिक छ, अहिलेको लागि मैले फर्स्ट क्लास लिभर सपोज गरेँ, तर सबैतिर कन्सेप्ट एकै तरिकाले लाग्छ है त। यो मेरो के भयो, फल्क्रम हुने भयो, फल्क्रम हुने हो। त्यसै गरी मैले यो पोइन्टमा के लाएँ अरे त, एफोर्ट लाएँ। ठिक छ, यो पोइन्टमा मैले एफोर्ट लाएँ। अब फल्क्रम र एफोर्ट बिचको डिस्टेन्स भनेको के हुन्छ, यसलाई के भनिन्छ हामीले एफोर्ट डिस्टेन्स भनेर भनिन्छ। फल्क्रम र एफोर्ट बिचको डिस्टेन्सलाई एफोर्ट डिस्टेन्स भनिन्छ र लोड र फल्क्रम बिचको डिस्टेन्सलाई हामीले के भनिन्छ, लोड डिस्टेन्स भनेर भनिन्छ। ठिक छ, यसलाई चाहिँ हामीले लोड डिस्टेन्स भनेर भन्यौँ। यो कुराहरू टर्मिनोलोजिसहरू मेन। अब यो टर्मिनोलोजिसहरू त बुझिहाल्नुहुन्छ है, त्यस्तो केही पनि प्रब्लम पर्दैन। जस यही टर्मिनोलोजिसहरूबाट हामीले अगाडि बढ्नुपर्ने हुन्छ। भनेपछि लिभरले कसरी काम गर्छ त, लिभरले कसरी काम गर्छ भने सुरुमा हामी यो पोइन्टमा एफोर्ट एप्लाई गर्छौँ। ठिक छ, सुरुमा हामी एफोर्ट एप्लाई गर्छौँ। यहाँ मैले लेखेँ वर्किङ प्रिन्सिपल अफ लिभरमा फर्स्ट एफोर्ट इज एप्लाइड। सुरुमा त यही गर्नु पर्यो, सुरुमा त एफोर्ट एप्लाई गर्नु पर्यो, त्यही भएर फर्स्ट एफोर्ट इज एप्लाइड। ठिक छ, अनि हामीलाई थाहा नै छ एफोर्ट र फल्क्रम बिचको डिस्टेन्स एफोर्ट डिस्टेन्स हो, फल्क्रम र लोड बिचको डिस्टेन्स लोड डिस्टेन्स हो भनेर छ। ठिक छ, अब यसले के गर्छ भन्दा यो एफोर्ट चाहिँ यहाँबाट ट्रान्सफर हुन्छ, यहाँबाट ट्रान्सफर हुन्छ। अब यो कस्तो पोजिसनमा जान सक्छ हेर्नुहोस् है त, यो यसरी पोजिसन यसरी चेन्ज हुन्छ। जब म एफोर्ट एप्लाई गर्छु, एफोर्ट एप्लाई गर्दाखेरि के हुन्छ त, यो एफोर्टले गर्दा यो लिभर तलतिर सर्छ, तर पोइन्ट चाहिँ यही नै हो र हाम्रो लोड यसको कारण के हुने भयो, मासतिर सर्ने हो। ठिक छ, के हुने रहेछ, एफोर्ट एप्लाई गरिसकेपछि यो हाम्रो जुन लिभर छ यो तलतिर सर्छ। यो तलतिर जानुको मतलब यो हाम्रो के छ, यतापट्टिको पोर्सन चाहिँ मासतिर जाने हो। यो पोइन्ट अनुसार हेर्नु पर्यो त, यो तल गयो, यो मुनि नै रहन त सक्दैन, त्यो पनि के हुनुपर्छ, माथि नै जानुपर्छ। ठिक छ, र अब यहाँनिर के छ, लोड आर्म र एफोर्ट आर्म भनेर छ। ठिक छ, अथवा यही एफोर्ट डिस्टेन्सलाई नि एफोर्ट आर्म भनेर पनि भन्न सक्यो, लोड डिस्टेन्सलाई पनि हामीले लोड आर्म भनेर भन्न सकिन्छ। ठिक छ, लोड आर्म र एफोर्ट आर्म भनेर है त। सेक्सन अफ लिभर बिट्विन लोड एन्ड फल्क्रम। ठिक छ, लोड र फल्क्रम बिचको डिस्टेन्सलाई लोड आर्म भनेर पनि भन्न सक्यो है त। अब हामीलाई के एउटा कुरा थाहा हुन्छ भन्दाखेरि सपोज तपाईँले यो एक्सपेरिमेन्ट गर्नुभयो भने, ठिक छ, यो एक्सपेरिमेन्ट तपाईँले आफ्नो घरमा गर्न सक्नुहुन्छ। कसरी गर्न सक्नुहुन्छ, तपाईँले के गर्ने, एउटा स्केललाई यसरी फिक्स गर्ने, झुन्डाइदिने, यसलाई यसरी माथितिर कुनै तरिकाले झुन्डाइदिने है, स्केललाई यसरी झुन्डाएर के गर्ने, यतापट्टि एउटा लोड राख्ने, यो लोडलाई अनि यहाँनिर एउटा एफोर्ट एप्लाई गर्ने होइन। अब तपाईँले के गर्नुभयो त, लोड र एफोर्टलाई ठ्याक्कै ब्यालेन्स गर्नुभयो। यो तपाईँले यहाँनिर लोड राखिसकेपछि एउटा यसरी यसलाई एफोर्ट दिनुभयो कि ठ्याक्कै यो ब्यालेन्स होस्। ब्यालेन्स हुँदाखेरि तपाईँले के एक्सपेरिमेन्टली गर्न सक्नुहुन्छ भने सुरुमा यो जुन पोइन्टमा धागो बाँधिएको छ नि, यो मेरो फल्क्रम हुन्छ, यो मेरो फल्क्रमको पोइन्ट भयो। यतापट्टि के हुन्छ, यो लोड छ, लोड डिस्टेन्स, यतापट्टि एफोर्ट डिस्टेन्स छ। अब यो फल्क्रमको पोजिसनलाई चेन्ज गर्ने, फल्क्रमको पोजिसनलाई के गर्ने, चेन्ज गर्ने। अब फल्क्रमको पोजिसन चेन्ज भइसकेपछि हामीले यहाँनिर के हेर्छौँ त, हामीसँग 4-5 वटा डेटाहरू आउँछ। जस्तै लोड त सेम टु सेम हुने भयो, लोडमा केही चेन्ज आउँदैन, एफोर्टमा चेन्ज आउँछ, एफोर्ट डिस्टेन्समा चेन्ज आउँछ, अनि लोड डिस्टेन्समा चेन्ज आउँछ। ठिक छ, एफोर्ट अथवा एफोर्टमा चेन्ज आएन, अथवा लोड पनि तपाईँले घटाउँदै बढाउँदै गर्न सक्नुहुन्छ। लोड पनि डिफ्रेन्ट राख्ने, जस्तै सुरुमा तपाईँले 5 न्युटन राख्नुभयो, त्यसपछि 6 न्युटन राख्ने, त्यसपछि 7 न्युटन राख्ने, त्यसपछि 9 न्युटन राख्ने, 10 न्युटन राख्ने, अनि यो कुराहरू मेजर गर्दै जाने। ठिक छ, यो फल्क्रमको पोजिसनलाई चेन्ज गर्दै गर्न पनि सक्नुहुन्छ, अथवा फल्क्रमलाई त्यही पोजिसनमा राखेर पनि तपाईँले गर्न सक्नुहुन्छ। तर चेन्ज गर्दै गर्नु भएन, अझै राम्रो रिजल्ट्सहरू त्यहाँबाट निकाल्न सक्नुहुन्छ। ठिक छ, फल्क्रमलाई के गर्दै गर्ने, चेन्ज गर्दै गरे पनि भयो, फल्क्रमको पोजिसनलाई
चेन्ज नगर्दै गर्दै पनि भयो है त। अब यहाँबाट तपाईले एउटा के कन्क्लुजन निक्लिन्छ भने तपाईले के देख्नुहुन्छ त लोड इन्टु लोड डिस्टेन्स इक्वल्स टु के आउँछ त यहाँनेरि एफोर्ट इन्टु एफोर्ट डिस्टेन्स भनेर आउँछ। ठीक छ, लोड इन्टु लोड डिस्टेन्स भनेको चाहिँ एफोर्ट इन्टु एफोर्ट डिस्टेन्स भनेर तपाईले यो एक्सपेरिमेन्टली यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। ठीक छ, फेरि एकचोटि भनिदिन्छु म एक्सपेरिमेन्ट के गर्ने त एउटा स्केल लिने, तपाईकै जेनरल 30 सेन्टिमिटर वाला स्केल लिए पनि हुन्छ, फरक पर्दैन। त्यसपछि यहाँनिर के गर्ने यसको एउटा सेन्टरतिर होल बनाउनु अथवा यसलाई मजाले के गर्ने बाइन्ड गरिदिने। तर यति धेरै पनि बाइन्ड गर्नु भयो भने कि यो स्केलै हल्दिन नसकोस् है, ठ्याक्कै के गर्ने त मिलाएर त्यसलाई बाइन्ड गर्ने। त्यसपछि यहाँनिर के गर्ने यहाँनिर लोड राख्ने, यहाँनिर पनि के गर्ने त एफोर्ट भनेर अर्को लोड राख्दिँदा हुन्छ, केही फरक पर्दैन। यो बिम ब्यालेन्सको कन्सेप्ट अनुसार जाँदा पनि हुन्छ है त, बिम ब्यालेन्सको कन्सेप्ट अनुसार पनि तपाईले काम गर्न सक्नुहुन्छ। अब हामीले के गर्ने त एउटालाई लोड मान्ने र यतापट्टिको मासलाई एफोर्ट भनेर मान्न सकिन्छ है त। अब के गर्ने त इधरको लोकेसन चेन्ज गर्ने है त, इधरको लोकेसन चेन्ज गर्दै के गर्ने कहाँनेरि चाहिँ ठ्याक्क ब्यालेन्स हुँदो रहेछ त हो त्यसरी पनि गर्न सकिन्छ हैन। अथवा यो फलक्रमको पोजिसनलाई चेन्ज गर्दै, जस्तै मैले किन यहाँ डोरीले बाँधेको, जेनरली एक्सपेरिमेन्टमा यसरी एउटा दुलो बना भनेर भनेको हुन्छ है, तर तपाईहरुले फलक्रमको पोजिसनलाई चेन्ज गर्नुभयो भने पनि यस्तै खालको रिजल्ट निस्किन्छ। यो रिजल्ट तपाईको निक्लिन जान्छ, यो रिजल्ट नै तपाईको निक्लिन्छ। अथवा तपाईले यहाँ दुलो पार्नु भयो भने के गर्ने त इधरको पोजिसन, सपोज यो ब्यालेन्स भयो, यो डिस्टेन्समा ब्यालेन्स भयो। अब सपोज मैले यो लोडलाई यहाँनेरि सार्दिए र एफोर्ट कहाँनेरि आउँछ भनेर तपाईले चेक गर्ने, सपोज यहाँनेरि आउला, यति बेला ब्यालेन्स भयो नि, यो लोड छ यो एफोर्ट छ। अब यहाँनेरि लोड डिस्टेन्स क्याल्कुलेट गर्ने, यहाँनेरि एफोर्ट डिस्टेन्स क्याल्कुलेट गर्ने। फलक्रमलाई चेन्ज गरेर पनि गर्न सक्नुभयो, अथवा तपाईले चाहिँ फलक्रमले एउटै पोजिसनमा राखेर लोड र लोड डिस्टेन्स पनि चेन्ज गर्न सक्नुभयो। किनभने दुईटैमा के हुन्छ त लोड डिस्टेन्स र एफोर्ट डिस्टेन्स त अभियसली चेन्ज हुन्छ हैन, दुईटैमा के हुन्छ लोड डिस्टेन्स र एफोर्ट डिस्टेन्स चेन्ज हुने भएको कारण यो एक्सपेरिमेन्ट तपाईले जसरी गरे पनि हुन्छ। जेनरली त्यो एक्सपेरिमेन्ट ट्राई गर्नु होला, रमाइलो हुन्छ। जस यो नियम चाहिँ तपाईले त्यो एक्सपेरिमेन्टबाट भेट्नुहुन्छ कि लोड इन्टु लोड डिस्टेन्स र एफोर्ट डिस्टेन्स चाहिँ के हुन्छ त त्यहाँनेरि इक्वल हुन जान्छ। ठीक छ, लोड र लोड डिस्टेन्स अनि एफोर्ट डिस्टेन्स इक्वल हुन जान्छ। अब यहाँनेरि हेर्नुस् है त, सपोज मैले एफोर्ट कम लाए, मैले कम एफोर्ट लाए, मेरो लोडमा केही चेन्ज भएको छैन, लोड डिस्टेन्समा केही चेन्ज भएको छैन। सपोज गरौँ लोड र लोड डिस्टेन्समा केही चेन्ज भएको छैन है त। एक्जाम्पलले अझै क्लियर होला। सपोज मेरो लोडलाई मैले 5 न्युटन माने, लोड डिस्टेन्सलाई मैले 3 मिटर माने है त, मिटरमा लेख्दिएँ मैले। एफोर्ट डिस्टेन्सलाई मैले 3 न्युटन माने र एफोर्ट डिस्टेन्सलाई मैले कति माने 5 मिटर माने। अब यो एल इन्टु एलडी गर्दा 15 न्युटन मिटर आउँछ, एफोर्ट इन्टु एफोर्ट डिस्टेन्स गर्दा नि 15 न्युटन मिटर आउँछ, इक्वल छ। अब सपोज गरौँ हाम्रो एफोर्ट चाहिँ कति न्युटन हुन गयो भन्दा 2 न्युटन हुन गयो। अब यो त कति छ 15 छ, यो 15 न्युटन मिटर छ। अब यो मैले एफोर्ट डिस्टेन्स बढाउनु पर्यो नि त, एफोर्ट डिस्टेन्स मैले कति राख्नु पर्यो 7.5 मिटर, अनि पो यो दुईटा ब्यालेन्स हुन्छ त। त्यही भएर यदि मैले एफोर्ट घटाउनु छ, म कम एफोर्ट लाउन सक्छु भने मेरो एफोर्ट डिस्टेन्स ज्यादा हुनु पर्यो। ठीक छ, मेरो के हुनु पर्यो त एफोर्ट डिस्टेन्स जब ज्यादा हुन्छ त्यति बेला चाहिँ मैले कम एफोर्टमा पनि धेरै लोडलाई उठाउन सक्छु। अथवा यहाँनेरि मेरो यसलाई कति राखेको थिएँ मैले 15 छ है, 15 छ। एफोर्ट डिस्टेन्स मेरो कति थियो यहाँ 5 मिटर छ। अथवा तपाईले लोड डिस्टेन्सलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। लोड डिस्टेन्सलाई चेन्ज गर्दाखेरि यो त 10 हुन गएको छ, 10 बनाउनको लागि यसलाई 2 मिटर राख्न सक्यो। कि त लोड डिस्टेन्स चेन्ज गर्ने कि एफोर्ट डिस्टेन्स चेन्ज गर्ने। यदि लोड बढ्यो अथवा एफोर्ट घट्यो भने तपाईले एफोर्ट डिस्टेन्सलाई के गर्नु पर्यो, एफोर्ट डिस्टेन्सलाई बढाउनु पर्यो अथवा लोड डिस्टेन्सलाई घटाउनु पर्यो। दुईटामा कुनै एउटा काम गर्दा हुन्छ। ठीक छ, यदि मेरो एफोर्ट घट्न गयो भने मैले के गर्न सक्ने रहेछु कि एफोर्ट डिस्टेन्सलाई बढाउने कि लोड डिस्टेन्सलाई घटाउने, कुनै दुईटामा एउटा काम गर्न सक्ने रहेछु। त्यसैगरी यदि मेरो लोड बढ्यो भने
मेरो लोड बढ्यो भने मैले के गर्नु पर्यो त कि एफोर्ट डिस्टेन्सलाई बढाउनु पर्यो हैन कि मेरो लोड डिस्टेन्सलाई के गर्नु पर्यो घटाउनु पर्यो अनि मात्रै के हुन्छ त्यहाँनिर ब्यालेन्समा आउँछ कुनै एउटा दुईटा काम गर्नु भयो भने यो दुईटामा कुनै एउटा गर्नु भयो भने तपाईको काम भइहाल्छ यदि तपाईले सेम अमाउन्ट अफ एफोर्ट लगाइराख्नु भएको छ भने ठीक छ यो कुराहरु बुझिराख्नु भएको छ यहाँनिर मैले के भने जनरली बुकहरुमा चाहिँ एउटा मात्रै काम गर भनेर भन्न सक्छ ठीक छ तर हामीले यो दुईटै काम गर्यौं भने जनरली हामीले बुझ्न सकिन्छ है त यो भयो हाम्रो लोड इन्टु लोड डिस्टेन्स अथवा यसलाई चाहिँ के पनि भनिन्छ भन्दा प्रिन्सिपल अफ लिभर पनि भनिन्छ प्रिन्सिपल अफ लिभर भनेर पनि भनिन्छ प्रिन्सिपल अफ लिभर भनेको के हो त इन ब्यालेन्स्ड कन्डिसन भनेको जस्तै बीम ब्यालेन्स देख्नु भएको छ बीम ब्यालेन्स जब बीचमा अडिन्छ नि त्यसको काँटा एउटा हो त्यो काँटा जब बीचमा अडिन्छ त्यति बेला हामीले के भन्छौं त यसमा चाहिँ इक्विलिब्रियम आयो अथवा ब्यालेन्समा आयो हैन हो त्यसलाई ब्यालेन्स्ड कन्डिसन भनेर भनिन्छ ब्यालेन्स्ड कन्डिसनमा के हुँदो रहेछ भन्दा लोड इन्टु लोड डिस्टेन्स इक्वल्स टु एफोर्ट इन्टु एफोर्ट डिस्टेन्स हुँदो रहेछ भनेर भन्न सकिन्छ ठीक छ यो हाम्रो लिभर भयो अनि प्रिन्सिपल अफ लिभर भयो है त हामी यसको न्यूमेरिकल्सहरु हेर्छौं एकछिनमा थोरै हामी यसको कामहरु यहाँनिर हेरौं के कस्तो हुँदो रहेछ अरु कामहरु र त्यो अनुसार हामी हेर्छौं है त यहाँसम्म पक्कै तपाईले बुझ्नु नै भएको छ है तपाईहरु खतरा हुनुहुन्छ जस कुरा राम्ररी नै बुझ्नु भयो होला ल यहाँनिर अब हामीले यो कुरा पनि हेर्यौं नेक्स्ट कुरा आउँछ हाम्रो एकदम इम्पोर्टेन्ट कुरा छ सिम्पल मेसिनको त्यो हो मेकानिकल एडभान्टेज ठीक छ के हो त मेकानिकल एडभान्टेज भनेर भनिन्छ मेकानिकल एडभान्टेज एउटा सिम्पल रेशियो हो ठीक छ यसलाई हामी सर्ट फर्ममा चाहिँ एमए भनेर पनि लेख्छौं मेकानिकल एडभान्टेज भनेर मेकानिकल एडभान्टेज भनेको सिम्पली के हो त मेकानिकल एडभान्टेज इक्वल्स टु लोड डिवाइडेड बाइ एफोर्ट लोडलाई मैले एल ले डिनोट गरे एफोर्टलाई मैले ई ले डिनोट गरे ठीक छ लोड ओपन एफोर्ट भनेको चाहिँ मेकानिकल एडभान्टेज हो अब मेकानिकल एडभान्टेजले के दिन्छ त सिम्पली तपाईले मेकानिकल एडभान्टेजलाई डिफाइन गर्नु पर्यो भने के भन्न सक्नुहुन्छ त मेकानिकल एडभान्टेज इज द रेशियो अफ लोड टु एफोर्ट भनेर भन्न सक्नुहुन्छ ठीक छ मेकानिकल एडभान्टेज भनेको के हो त रेशियो अफ लोड टु एफोर्ट भनेर भन्न सक्नुहुन्छ अब मेकानिकल एडभान्टेजले के दिन्छ त मेकानिकल एडभान्टेजले हामीलाई के भ्यालु दिन्छ भन्दा कति टाइम्सले फोर्स मल्टिप्लाई भयो भनेर दिन्छ कति टाइम्सले कति यो त रोमनाइजमा भएछ है कति टाइम्सले के त फोर्स इन्क्रिज भयो भनेर दिन्छ ठीक छ यो कुरा चाहिँ हाम्रो मेकानिकल एडभान्टेजले दिन्छ है त मेकानिकल एडभान्टेजले के दिँदो रहेछ कति टाइम्सले फोर्स इन्क्रिज भयो भन्ने कुरा दिन्छ जस्तै हामीले यहाँनिर के राख्ने त भन्दा यो मेकानिकल एडभान्टेज हामीले लिभरको इन टर्म्समा हेरिरहेका हुन्छौं है त लिभरको इन टर्म्समा हामी जेनरली हेरिरहेका हुन्छौं अब सपोज सोचौं कि यहाँनिर एउटा लिभर छ है यतापट्टि मैले लोड राखेको छु 600 न्यूटन र यतापट्टि मैले एफोर्ट एप्लाई गरिरहेको छु कति 200 न्यूटन एफोर्ट एप्लाई गरिरहेको छु भनेपछि मेरो मेकानिकल एडभान्टेज भनेको के हुन जान्छ मेकानिकल एडभान्टेज भनेको लोड भनेको 600 न्यूटन छ एफोर्ट भनेको 200 न्यूटन छ एमए को भ्यालु कति भयो 3 भयो अब एमए को भ्यालु 3 भन्नुको मतलब यसले के भ्यालु दियो त भन्दा मेरो फोर्स चाहिँ जुन 200 न्यूटन को फोर्स छ त्यो मेरो 200 न्यूटन को फोर्स 3 टाइम्सले मल्टिप्लाई भयो भनेर दिन्छ ठीक छ के भन्न सकिँदो रहेछ हाम्रो चाहिँ यहाँनेरि 3 टाइम्सले यहाँनेरिबाट फोर्स मल्टिप्लाई भयो भनेर भन्न सकिन्छ ठीक छ अब के हुन्छ भने जेनरली तपाईले जति एफोर्ट लाउनुहुन्छ त्यो टोटल एफोर्ट चाहिँ तपाईले गर्ने काममा चेन्ज हुँदैन ठीक छ तपाईले जति एफोर्ट एप्लाई गर्नुहुन्छ त्यो टोटल्ली तपाईले गरिरहेको काममा चेन्ज हुँदैन त्यहाँनेरि के लसहरु हुन्छ जस्तै फ्रिक्सनको कारण लस आउन सक्छ अनि हिटको कारण लस आउन सक्छ फ्रिक्सन भनिसकेपछि त्यहाँनेरि हिट पनि आउने नै भयो है हो त्यस्तोको कारण के आउन सक्छ लस आउन सक्छ अब हामीले यहाँ मेकानिकल एडभान्टेज 3 भनेर भनेका छौं तर एक्ज्याक्टली 3 हुँदैन 3 भन्दा थोरै कम हुन जान्छ
किनभने फ्रिक्सनलाई पनि ओभरकम गर्नुपर्ने हुन्छ जुन हामीले यहाँनिर लिएको छैन ठीक छ फ्रिक्सनले गर्दा केही अमाउन्टमा इनर्जी लस हुन्छ र त्यो लस भएको इनर्जी हामीले काट्नु पर्ने हुन्छ त्यही भएर जेनरली हामीले यहाँ जुन मेकानिकल एडभान्टेज इक्वल्स टु 3 भनेर लेख्यौं यो 3 भन्ने कुरा थोरै मात्रामा सानो हुन्छ सायद 2.8 हुन सक्ला 2.7 हुन सक्ला 3 कै आसपास हुन्छ तर एक्ज्याक्टली 3 चाहिँ हुँदैन ठीक छ यो कुरा हामीले बुझ्यौं के रहेछ त मेकानिकल एडभान्टेज भनेको भनेर त्यसपछि यही हो यति हो मेकानिकल एडभान्टेज लोड बाइ एफोर्ट कति टाइम्सले फोर्स इन्क्रिज भयो भन्ने कुरा केले दिन्छ त मेकानिकल एडभान्टेजले दिन्छ सिम्पल कुरा छ केही गाह्रो छैन है नेक्स्ट भनेको हाम्रो के छ त नेक्स्ट कुरा भनेको हाम्रो मेकानिकल एडभान्टेज पछि आउँछ भेलोसिटी रेशियो भन्ने छ है त मेकानिकल एडभान्टेज पछि के आउँछ हाम्रो भेलोसिटी रेशियो अब यो भेलोसिटी रेशियोले के दिन्छ त हाम्रो भेलोसिटी रेशियो भनेर भनिन्छ यसलाई चाहिँ सर्ट फर्ममा हामीले VR भनेर पनि लेख्छौं है त VR भनेर पनि लेख्छौं अब भेलोसिटी रेशियो भनेको सिम्पली के हुन्छ त भन्दा लोड र एफोर्ट के हुन्छ सर्टेन डिस्टेन्स मुभ हुन्छ हैन व्हेन सिम्पल मेसिन चाहिँ के हुन्छ लोडलाई एफोर्ट एप्लाई गरिन्छ ठीक छ के हुन्छ सर्टेन डिस्टेन्स मुभ हुन्छ त्यहाँनेरि अब जस्तै एउटा एक्जाम्पल हेरौँ यहाँनेरि सपोज यो मेरो लिभर हुनु भयो यहाँनेरि मैले के राखेको छु फल्क्रम भन्ने कुरा राखेको छु यतापट्टि मेरो के छ लोड छ र यतापट्टि मैले के एप्लाई गरिरहेको छु एफोर्ट एप्लाई गरिरहेको छु यो भनेको मेरो लोड डिस्टेन्स भयो यतापट्टि मेरो एफोर्ट डिस्टेन्स हुन गयो ठीक छ लोड डिस्टेन्स र एफोर्ट डिस्टेन्स हुने भयो ठीक छ अब यहाँनेरि के भनिन्छ त भन्दा जस्तै हाम्रो केही डिस्टेन्स मुभ हुन्छ अब कस्तो डिस्टेन्सको कुरा गरिरा मैले यसलाई थोरै मेटाए त्यसले थोरै प्रब्लम गर्छ मैले यहाँनेरि लेख्दै त एफोर्ट डिस्टेन्स जस्तै के हुन्छ एफोर्ट पनि केही डिस्टेन्स तल मुभ हुन्छ लोड पनि केही डिस्टेन्स के हुन्छ माथि मुभ हुन्छ यस्तो खालको आउला है यहाँनेरि नै छोको छ हाम्रो फल्क्रमबाटै जानुपर्छ यहाँनेरि हाम्रो एफोर्ट यति डिस्टेन्स मुभ भयो यहाँ हाम्रो लोड यति डिस्टेन्स मुभ भयो ठीक छ हाम्रो लोड त्यति डिस्टेन्स मुभ भयो एफोर्ट त्यति डिस्टेन्स के हुने भयो त मुभ हुने भयो ठीक छ अब यहाँनेरि के छ त भन्दा हाम्रो लिभरको मेन काम भनेको के हो त लिभरको मेन काम भनेको हेभी लोड छ भने है जुन लोड चाहिँ हेभी छ त्यो हेभी लोडलाई लिफ्ट गर्ने काम भनेको लिभरको हो यति कुरा त हामी क्लियर छौं हेभी लोडलाई लिफ्ट गर्ने काम भनेको चाहिँ के हो त लिभरको हो अब मैले लिभरको मेन काम भनेको लोडलाई एउटा सर्टेन डिस्टेन्ससम्म मुभ गराउनु पर्यो ठीक छ लोडलाई एउटा सर्टेन डिस्टेन्स यहाँनेरि माथि नै भनेर बुझौं यो लोडलाई सर्टेन डिस्टेन्स माथिसम्म मुभ गराउनु पर्ने छ यसको लागि के हुनु पर्छ यहाँनेरि लोड जति मुभ हुन्छ नि त्यो भन्दा धेरै चाहिँ एफोर्ट मुभ हुनुपर्छ ठीक छ जति लोड माथि मुभ भइरहेको छ एफोर्ट चाहिँ त्यति धेरै मुभ हुनुपर्छ अथवा यो जुन यसलाई मैले यक्स माने अरे एफोर्टले मुभ गरेको डिस्टेन्स लोडले मुभ गरेको डिस्टेन्स y माने अब हाम्रो x को भ्यालु चाहिँ ग्रेटर देन y हुनुपर्छ किन भन्दाखेरि हामीले जति एफोर्टलाई मुभ गराउँछौं लोड त्यति नै माथि मुभ हुन्छ एक्ज्याक्टली इक्वल मुभ हुँदैन किनभने हामीले हेभियर लोड चाहिँ के गरिरहेछौं लिफ्ट गरिरहेछौं ठीक छ हामीले हेभियर लोड लिफ्ट गरिरहेको कारण हामीले के हुनु पर्यो त भन्दा एफोर्टलाई धेरै मुभ गराउने लोड भनेको अलिकति थोरै कम चाहिँ त्यहाँनेरि मुभ हुन जान्छ यसलाई हामीले के भन्छौं भने डिस्टेन्स मुभड बाइ एफोर्ट भन्छौं एफोर्टले जति डिस्टेन्स मुभ गर्छ त्यसलाई हामी के भन्छौं डिस्टेन्स मुभड बाइ एफोर्ट भनेर भनिन्छ र लोडले मुभ गर्ने डिस्टेन्सलाई डिस्टेन्स मुभड बाइ लोड भनिन्छ डिस्टेन्स मुभड बाइ लोड भनेर भनिन्छ है अब यसले हाम्रो VR दिन्छ भेलोसिटी रेशियो भनेको के हुन्छ भने डिस्टेन्स मुभड बाइ एफोर्ट डिस्टेन्स मुभड बाइ एफोर्ट डिवाइडेड बाइ डिस्टेन्स मुभड बाइ लोड यसले दिन्छ अर्को फर्मुला हामीलाई केले दिन्छ त भन्दा एफोर्ट डिस्टेन्स
डिभाइडेड बाई लोड डिस्टेन्स, यसले पनि हामीलाई भेलोसिटी रेशियो दिन्छ। ठीक छ, एफोर्ट डिस्टेन्स बाई लोड डिस्टेन्सले पनि हामीलाई भेलोसिटी रेशियो दिन्छ। अब सपोज गरौँ हाम्रो एफोर्ट डिस्टेन्स कति छ, हाम्रो एफोर्ट डिस्टेन्स एडी भनेको 6 छ र हाम्रो लोड डिस्टेन्स एलडी भनेको कति छ 3 छ भनेर बुझौँ। भिआर भनेको कति आउँछ एडी बाई एलडी इक्वल्स टु 6/3 इक्वल्स टु 2। यसको मतलब यसले के भनिरहेछ भने लोड डिस्टेन्स यदि 1 युनिट मुभ हुन्छ भने एफोर्ट डिस्टेन्स कति हुनु पर्यो, अथवा यसले भन्न खोजेको चाहिँ के हो भने यदि मेरो लोड चाहिँ 1 मिटरले माथि सर्नु पर्ने छ, कुरा बुझिराख्नु भएको छ, यदि मेरो लोड चाहिँ 1 मिटरले माथि सर्नु पर्ने छ भने मेरो एफोर्ट चाहिँ 2 मिटरले तल सर्नु पर्यो। यो एक्जाम्पलको केसमा है, यदि मेरो एफोर्टले 2 मिटर तल सर्छ भने अथवा मेरो एफोर्टले 2 मिटरमा काम गर्छ भने मेरो लोड चाहिँ ठ्याक्कै 1 मिटर माथि हिँड्ने रहेछ भन्ने कुरा हामीले यो भ्यालुले दिन्छ। कुरा क्लियर छ, बुझिराख्नु भएको छ। के हुनु पर्यो त डिस्टेन्स मुभ्ड बाई एफोर्ट डिभाइडेड बाई डिस्टेन्स मुभ्ड बाई लोडको कन्सेप्ट चाहिँ यहीँनिर आउँछ। ठीक छ, अब यहाँनिर फ्रिक्सनको केही पनि काम आउँदैन। फ्रिक्सनको किन काम आउँदैन त भन्दा जेनरली हामीले यहाँ डिस्टेन्स क्याल्कुलेट गरिरहेछौँ है त, हामीले डिस्टेन्स क्याल्कुलेट गरिरहेको कारण हाम्रो यहाँनिर के आउँदैन फ्रिक्सनको कुराहरू आउँदैन। सिम्पली हामीले यति काम गऱ्यौँ भने यो कुराहरू गर्न सकिहालिन्छ। ठीक छ, फ्रिक्सनको काम आउँदैन। किन आएन, तपाईलाई क्वेसन पनि आउन सक्छ भेलोसिटी रेशियोलाई फ्रिक्सनले किन असर गर्दैन त, घर्षणले किन असर गर्दैन भन्दा किनभने भेलोसिटी रेशियो क्याल्कुलेट गर्दा हामीले फोर्स क्याल्कुलेट गरेका छैन, हामीले डिस्टेन्स अथवा लेन्थ क्याल्कुलेट गरिरहेका छौँ। लेन्थलाई फ्रिक्सनले एफेक्ट गर्न सक्दैन। फ्रिक्सनले एफेक्ट गर्ने भनेको फोर्सले एफेक्ट गर्छ, फोर्ससँग रिलेटेड कुराहरूलाई एफेक्ट गर्छ, तर यो डिस्टेन्स भनेको त फोर्सले एफेक्ट गर्न सक्दैन हैन। हो अब धेरै डिस्टेन्स मुभ हुने थोरै डिस्टेन्स मुभ हुने आफ्नो ठाउँमा छ, तर हामीले लाएको जुन एप्लाइड फोर्स छ त्यो एप्लाइड फोर्सले डिस्टेन्सलाई मुभ गराउँछ हैन। त्यसैले यो डिस्टेन्सहरू चाहिँ केसँग रिलेटेड हुँदैन, फ्रिक्सनसँग रिलेटेड हुँदैन र हाम्रो भेलोसिटी रेशियो फ्रिक्सनसँग रिलेटेड पनि हुँदैन। ठीक छ, यति कुराहरू बुझ्यौँ हामीले। अब यो दुईटामा जुनै फर्मुला पनि तपाईले युज गरे हुन्छ, तपाईलाई फर्मुलामा के दिएको छ, अब एफोर्टले मुभ गरेको डिस्टेन्स दिएको छ, लोडले मुभ गरेको डिस्टेन्स दिएको छ नि त्यो युज गर्ने, अथवा एफोर्ट डिस्टेन्स र लोड डिस्टेन्सको दिएको छ भने तपाईले त्यो युज गर्ने सिम्पली। त्यसरी तपाईले काम गर्न सक्नुहुन्छ हैन। यसरी हामीले भेलोसिटी रेशियो पनि के गर्न सक्छौं त क्याल्कुलेट गर्न सकिन्छ। अब अर्को कुरा भनेको जस्तै भेलोसिटी रेशियो त फ्रिक्सनले इफेक्ट नहुने रहेछ, तर हाम्रो मेकानिकल एडभान्टेज त फ्रिक्सनले इफेक्ट हुन्छ नि। त्यही भएर भेलोसिटी रेशियो र एमए क्याल्कुलेट गर्दाखेरि भेलोसिटी रेशियो जहिले पनि एमए भन्दा के हुन्छ धेरै हुन्छ। ठीक छ, भेलोसिटी रेशियो भनेको जहिले पनि एमए भन्दा धेरै हुन्छ, किनभने मेकानिकल एडभान्टेजलाई केले इफेक्ट गर्छ, फ्रिक्सनले इफेक्ट गर्छ, तर हाम्रो भेलोसिटी रेशियोलाई फ्रिक्सनले इफेक्ट गर्दैन, कुनै पनि ठाउँमा इफेक्ट गर्न सक्दैन। कुरा बुझ्यो? यो कुरा पनि हामीले बुझ्यौं है। अब नेक्स्ट आउँछ हाम्रो अर्को टपिक। यो टपिक अब तपाई स्टार्टिङ पोइन्टमा पढ्नुहुन्छ सिम्पल मेसिनमा, तर पछि तपाईहरुले फोर्सको कुरादेखि लिएर अब अरु धेरै इलेक्ट्रिसिटी म्याग्नेटिजमहरुको कुरा आउँछ, हो त्यस्तो कुराहरुमा पनि तपाईहरुले यो टर्मलाई युज गर्नुहुन्छ। यो टर्मिनोलोजी चाहिँ लगभग तपाईले साइन्स इन्जिनियरिङहरु स्टडी गर्दाखेरि यो टर्महरु त्यहाँनेरि आउँछ है त। के हो त यो टर्म भनेको इफिसिएन्सी। यसले के दिन्छ? इफिसिएन्सी भन्ने कुरा छ। इफिसिएन्सीलाई जेनरली यसरी इटा भन्ने सिम्बल, यसरी तपाईले एनलाई अलिकति तलसम्म तम्काउनु भयो भने यो इटाले डिनोट गर्छ है जेनरली। अब यहाँनेरि सपोज गरौँ हाम्रो यसरी छ, यो हाम्रो फल्क्रम भयो है, यतापट्टि लोड छ, यतापट्टि हाम्रो एफोर्ट छ, यो हाम्रो डिस्टेन्स मुभ्ड बाइ एफोर्ट भयो हैन, र यो भनेको हाम्रो डिस्टेन्स मुभ्ड बाइ लोड भयो, यो फल्क्रम भयो, यो हाम्रो लोड डिस्टेन्स भयो, यो हाम्रो एफोर्ट डिस्टेन्स भयो, यहाँ हाम्रो एफोर्ट छ। जेनरली अघि हामीले के कुरा गर्यौं भने हामीले जति एफोर्ट एप्लाई गरे पनि त्यसमा केही फ्रिक्सनको लस आउँछ भनेर भन्यौं।
त्यसलाई हामी के भन्न सक्छौँ त अब इफिसियन्सीको टर्म्स अनुसार डिटरमाइन गर्छौँ। इफिसियन्सीले के भन्छ भने तपाईले कुनै काम गर्दाखेरि त्यो